प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सामाजिक सुरक्षा कोषले हालसम्म गरेको आम्दानी तथा खर्चको विवरण लिखित रूपमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सरकारवाला सहित बसेको समितिको आइतबारको बैठकले सामाजिक सुरक्षा कोषको आम्दानी तथा खर्चको विवरण समिति समक्ष लिखित रूपमा पेश गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र सामाजिक सुरक्षा कोषलाई निर्देशन दिएको हो। साथसाथै सरकारी गैर सरकारी तथा विभिन्न संघ संस्था र कल कारखानाबाट सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकहरूको संख्या पनि बुझाउन निर्देशन दिएको छ। समिति सभापति विमल प्रसाद श्रीवास्तवले योगदानमा आधारित सामाजिक सुरक्षा योजनालाई प्रभावकारी बनाउन सम्बन्धित मन्त्रालयले अरू कुन कुन मन्त्रालयसँग कस्तो प्रकारको सहयोगको अपेक्षा रहेको छ सो सम्बन्धी पनि लिखित रूपमा पेश गर्न निर्देशन दिए। यो कोषको आम्दानी जति पनि भएको छ मैले एक्युरेट कति आम्दानी भएको हो, कुन कुन ब्याङ्कमा कति के कति ब्याजमा राखेका छन् र कसकोमा अहिलेसम्म जस्तो कि भन्नु पच्चिसजनाको परिवारहरू दिँदैछ भन्दाखेरि कसको विभिन्न शीर्षकहरूमध्ये कुन कुन शीर्षकमा अहिलेसम्म के कति रकम खर्च भएको हो इत्यादि यसको डिटेल्स डाटा लिखित रूपमा त्यो समितिमा उपलब्ध गराइदिनुहुन्छ। साथसाथै यो कोर्समा अहिलेसम्म सरकारी गैर सरकारी विभिन्न सङ्घ संस्था कल कारखाना इत्यादिबाट के कति सङ्ख्यामा अहिलेसम्म यसका मेम्बरसिप भएको छैन अथवा सङ्ख्यामा यसका सदस्यहरू भनौँ या सहभागीहरू भनौँ त्यो एक्युरेट त्यसको डाटा सहित त्यो समितिमा उपलब्ध गराइदिने। अर्को उद्योग तथा अन्य मन्त्रालयहरू जस्तो अहिले सचिवले भन्नुभयो कुन कुन मन्त्रालयसँग के कस्तो किसिमको सहयोगको वातावरण बनाउने हो त्यस विषयमा जहाँबाट लेखेर आएको छन् होला यो समितिले सम्बन्धित मन्त्रीहरू सचिवहरू निकायहरूलाई बोलाएर यहाँहरूलाई राखेर यहाँहरू समस्याको विषयमा समेत यो समितिले उहाँहरूले छलफल गरेर निर्देशन दिने काम यो समितिले गर्दैछ। सो सम्बन्धमा लिखित सुझाव समेत यहाँ पठाइदिनु होला यहाँ निर्देशन दिन्छ। अरू कुरा सचिवले भने जस्तै कतिपय यो कोरोनालाई गर्दाखेरि पनि ग्रासरुटसम्म यो कुरा गरेको छैन तर यस कारण के भने एउटा कार्यक्रम बनाएर ग्रासरुटसम्म व्यापक रूपमा यसको प्रचार प्रसार गर्ने र यसमा अन्य के कस्तो कुन चाहिँ कार्यक्रम बनाएर आवश्यकता अनुसार सोधो पनि कार्य गर्न यो गर्दछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले श्रमिकहरू सरकारले अपेक्षा गरे अनुसार सामाजिक सुरक्षा कोषको दायरामा नआएको बताए। औपचारिक क्षेत्रका श्रमिकहरूको पनि सहभागिता सोचे अनुसार नभएको भन्दै उनले अनौपचारिक क्षेत्रका श्रमिकलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन चुनौतीपूर्ण भएको टिप्पणी गरे। रोजगारदाताहरूले 20% योगदान गर्न तयार नभएका कारण समस्या भएको पनि बताए। तथापि जति अपेक्षा गरिएको हो त्यो अपेक्षा गरे अनुसारको हुन सकेको चाहिँ छैन, यो कुरा चाहिँ स्वीकार्नुपर्छ। तर अब हामीलाई विभिन्न यो क्षेत्र मात्रै नभएर समग्र आर्थिक क्षेत्र नै प्रभावित हुने गरी जुन एक वर्षदेखि चाहिँ नि कोभिडको चाहिँ प्रभाव आइरहेको छ त्यो कारणले पनि अलिकति समस्या चाहिँ सिर्जना भएको छ। बिचमा भनिसक्नु भएको छ लगानी सम्बन्धी कार्यविधि अब बिचमा सापट्टी लिन सक्ने कि नसक्ने जसरी कर्मचारी सञ्चय कोषले अथवा नागरिक लगानी कोषले विशेष सापट्टीहरू विशेष लोनहरू अब त्यस्तै होम लोनहरू लगायतका कुराहरूको सुविधा चाहिँ नि दिन सक्ने स्थिति छ। त्यसै गरी हाम्रो क्लियर भइसकेको अवस्था थिएन त्यो बिचमा चाहिँ हामीले ती कार्यविधिहरू पनि तय गरेर लगानीका केही मोडालिटीहरू पनि हामीले चाहिँ क्लियर गऱ्यौँ। अब हामीले जानुपर्ने भनेको औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्रलाई नै समेट्ने हो अन्तर्गत सबै। तथापि अब आजको यो बैठकमा यहाँ हामी उपस्थित भइराख्दाखेरि हामीले श्रमिकको हिसाबले सामाजिक सुरक्षा कोषमा चाहिँ जम्मा गर्नका लागि हामी आग्रह गर्छौँ। तर चाहिँ उद्योग मन्त्रालय अन्तर्गत रहेका औद्योगिक प्रतिष्ठानहरूलाई हामीले यहाँ अलिकति चाहिँ अब यो ढङ्गले जानुपर्छ है तपाईँहरूले कन्ट्रिब्युसन गर्नुपर्छ भनेर अलिकति उद्योग मन्त्रालयले पनि प्रेसर नगरेसम्म आउन सक्ने अवस्था चाहिँ नै मैले देख्दिनँ किनभने हामी चरणबद्ध रूपमा बसेका छौँ। अब अघि भनिसक्नुभयो कार्यकारी निर्देशकज्यूले कि अब श्रमिक साथीहरू अब सामाजिक सुरक्षा कोषको लगानीको मोडालिटी पनि कार्यविधि स्वीकृत भएर लगानीका मोडालिटीहरू पनि आइसकेको सन्दर्भमा उहाँहरू अब यता आउनलाई उत्साहित हुनुहुन्छ।
अब रोजगारदाताहरुको तर्फबाट चाहिँ के भइरहेछ भन्दाखेरि अब 11% श्रमिकले योगदान गर्नुपर्छ अनि 11% राज्यले चाहिँ के रे रोजगारदाताले 20% सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि ग्यावालीले योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको नीतिगत सुधार गर्नुपर्ने आवश्यकता रहेको बताए योजनाको स्किमको दायरा बढाएर आकर्षित गर्न सकिने उनले बताए ठूला उद्योगहरूका श्रमिक यस योजनाको दायरामा आउन चाहे पनि रोजगारदाताले चासो नदेखाएको पनि बताए हामी भर्खर हाम्रो के भयो भने यो गत वर्षको यो जम्मा भएको पैसामा हामीले प्रतिफल दिनुपर्ने प्रतिबन्धितलाई चाहिँ हाम्रो लेखा परीक्षण सम्पन्न भइसक्नुपर्ने भएको कारणले गर्दाखेरि अलिकति ढिला भयो हाम्रो लेखा परीक्षण हुँदाखेरि यसले के दिन्छ त रिटर्न भन्ने खालको म्यासेज पनि केही नसकेको हुँदाखेरि अब हाम्रो लेखा परीक्षण चाहिँ सम्पन्न भइसकेका छन् र 7.5% प्लसले चाहिँ हामीले प्रतिफल दिन सक्ने स्थिति देखिया छ भने अर्को अन्य अवकाश कोषहरूले ब्याज दिने र हामी कहाँ चाहिँ ब्याजहरू पनि किताब गरेका छैन स्किमहरू ब्रेक नभएको कारणले र अहिले चाहिँ हामीले जुन 20 र 8.33 भनेर बनायौँ त्यो 8.33 पनि अब हामी त्यो प्रतिफल बोर्डबाट एप्रुभ गर्ने बेलामा हामी इन्ट्रेस्ट रेट पनि क्लियर गरिसकेपछि ए अब चाहिँ अन्य अवकाशको कोषहरूको जस्तै गरी चाहिँ यसले पनि प्रतिफल यो इन्ट्रेस्ट रिटर्नहरू दिँदो रहेछ भन्ने एउटा खालको म्यासेज जाने नेपाली काङ्ग्रेसका सांसद प्रकाश रसाइलीले कम्पनीहरूले ठेकेदारहरूसँग कामदार लिएर काम गराउने गरेका कारण सामाजिक सुरक्षाको दायरामा ल्याउन नसकेको भन्दै सरकारले कडा निगरानी गर्नुपर्ने बताए अब आफूसँग चाहिने कर्मचारीले मात्र थोरै मान्छे मात्रै कम्पनीमा काम गराउने बाँकी के गर्ने भने ठेकेदारबाट लिने ठेकेदारबाट लिइसकेपछि के गर्ने भन्यो भने 4-5 महिना राम्रोसँग उत्पादन गर्ने अनि त्यसलाई स्टक राख्ने अनि त्यसलाई सामाजिक सुरक्षा पनि को भत्ता दिनु परेन अनि ठेकदारसँग किन गर्नुभयो भन्दै गर्दाखेरि होइन सब 12 मास हामीले चाहिँ यतिका कामदार उठाइदियो अब त्यो ठेक्काबाट आएका मजदुरहरूको भन्दा सामाजिक सुरक्षा भोलि अब बिरामी हुँदा क्यान्सर लाग्ला निरोगला फेल हुँदा बालबच्चा पढाउनु पर्ला अब यो ठेकदारबाट चाहिँ मजदुरहरूको आपूर्ति गर्ने कुरा चाहिँ यो त सामाजिक सुरक्षा र सरकारले ल्याएको श्रमदानको खिलाफमा छ नि त किनभने 12 मास कर्मचारीहरूलाई पाल्नु परेन 3-4 महिना राम्रोसँग ठेकदारसँग काम गर्ने अनि स्टक राख्यो अनि वर्षभरि बिजनेस गर्ने यो कुरामा पनि सरकारले चाहिँ कडाइ काठा जानुपर्छ के छ मन्त्रालयको धारणा यसका बारेमा पनि केही धारणा पाउँ कि भन्ने कुरा हो अर्को कुरा के छ भने यो सामाजिक सुरक्षाका सँगै मजदुरहरूको बिमा 7 लाखदेखि माथिको बिमा र घाइतेहरूको 1.5-2 लाख हुने बिमा हो अनि काम गरिरहेको अवस्थाको चाहिँ बिमाको बारेमा चाहिँ फरक फरक मापदण्ड धेरै कम्पनीहरूलाई पाएको त्यो सरकारले निगरानी र नियन्त्रण गरेर देशैभरि एकरूपता कायम गर्नुपर्ने जनता समाजवादी पार्टी नेपालीकी सांसद अमृता देवी अग्रहरीले अझै पनि श्रमिकहरूलाई सरकारको सामाजिक सुरक्षा योजनाको बारेमा थाहा नभएको भन्दै राज्यले श्रमिकहरूलाई यसबारे बुझाउनु पर्ने आवश्यकता रहेको बताए जनता समाजवादी पार्टी नेपालका सांसद प्रमोद शाहले सामाजिक सुरक्षा कोषलाई सरकारले प्रभावकारी बनाउन नसकेको बताए सामाजिक सुरक्षा कोषको दायरामा नआउने कम्पनीहरूलाई कारवाही गरिनुपर्ने उनको भनाइ छ नेपाल कम्युनिस्ट पार्टी एमालेकी सांसद सरिता कुमारी गिरीले सरकारी कर्मचारीलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन बल गर्नुपर्ने बताए सामाजिक सुरक्षा कोष अन्तर्गत विभिन्न शीर्षकमा ऋणको व्यवस्था गर्ने यसप्रति आकर्षण बढ्ने सांसदहरूको भनाइ छ प्रभावकारी नीति नियम र ऐन कानूनको आवश्यकता रहेको पनि सांसदहरूले बताए